So guys, good afternoon, welcome to my new vlog. So यो हामी आज पातदेखि जान्छ हाम्रो तीनटा भाइको ग्याङ हैन हो नि हैन केटा हो ल त्रिपल्लो जाँदैछौँ अब बीचमा यो चाहिँ हाम्रो तलको गाउँ हो तल हैन अब हामी चाहिँ त्यही बाटो सरेर घुम्दै बीचबाट पातदेखितिर गइन्छ पातदेखिबाट टोड्के गएपछि टक्क त्यहाँ घुमेर अनि तपाईहरुले त्यहाँको सिनहरु कस्तो कस्तो छ सब देखाउँछ तपाईहरुले रमाइलो ब्युटी है त ल बाइ बाइ अब बिस्तारै बिस्तारै झ्यापझुप हेर्नु होला सिनेम्याटिक यताउता खिचिहाल्छु म तपाईहरुलाई त्यो त मेरो अलवेज भ्लगमा आउँछ सब्स्क्राइब चाहिँ सुरुमै हान गेडाखेरि पुरङ खान्छ फेरि त्यहाँ सब्स्क्राइब हानेन भने जुन तोरीहरुले नि ओए हिरो ओए भन्छ सब्स्क्राइब गर्नु ला जुन तोरीहरुले नि भिडियो हेर्छन् नि सब्स्क्राइब हान्दैनन् हैन यो ड्यामबुटले यसलाई घ्याच हान्छु अनि हैन ओके हैन मर्क्यो के र के भएर जाम ल सही ल जाम न बिस्तारै बाइकमा सरेर त्रिपल्लो हामी सिधै जान्छ टोड्केतिर हामीले के गर्ने हाम्रो प्लानिङ चलिरहेछ बार्गेनिङ कस्टमर अनि हाम्रो टोड्केको रिसर्चसँग यही मेरो त खतरा ऱ्याप हुन्छ है हैन पहिलाको भ्लग पहिला यही च्यानलमा ह त्यो नि हेरिदिनु ल यो अब नयाँ भ्लग नि हेरिदिनु ल रुबिन भाइ अरु केही बोल्दै त ल जोसमा सब्स्क्राइब गरिदिनु ला ब्ल्याक एन्ड दबाइदिनु ला नयाँ बेला अवश्य नै आउँछ ढुक्क केटा हो त्यही हो या मैले थाहा पाउँछु कि गुगलले भ्लग हेर्छ नि पाउँछ कि तँ चाहिँ भिडियो हेर्नु पाउँछ ओए सब्स्क्राइब ओए सब्स्क्राइब भाइ ओए रुबेन भाइ सब्स्क्राइब ओए सब्स्क्राइब खोज तैँले अन्तर एक बुझ्छ नि हजुर यहाँ तल मन लागेको घरमा छ भाइ यहाँ तल पर ल यहाँबाट जाने बिस्तारै जाने हामी छिटो दौडिने होइन सही हो आज ड्याम लाग्यो खुब कम्फर्टेबल भएको छ खुट्टा त होइन आमा बाइक चलाउने होइन ड्याम ल्याएर खुट्टाले हिँडेर ट्रेकिङ जाने भनेको मेरो भाइहरू मानेनन् दाइ बाइक चाहियो बाइकमा जाने म त हिँड्न सक्दिनँ म त घितिक पर्छु म त मर्छु भने केटाहरूले यता कहाँ थाक्छ यता रोडमा पुगिसक्यौँ अब यहाँ चाबी झिकेर बाइक स्टार्ट हाल्दैन टक्क हामी चाहिँ जान्छौँ फाँडी हान्छौँ रफ्तार ट्याक्क पारामा तिनजना अब बिच बाटोमा यहाँ फोटोसुट हुन्छ हाम्रो चाहिँ अब बाटो ठिकै छ टायरको ग्रिप पनि ठिकै छ होइन त्यस्तो नयाँ टायर छ होइन अनि अलि पर अफरोड त कडै खालको अफरोड छ तपाईँहरूको यहाँ सल्लो पल्टिरहेको छ होइन यो खतरा खालको राम्रो सिन छ कि यहाँ त्यही भएर पनि भाइहरूलाई मैले खतरा फोटो खिचिदिएँ भनेको छु कि यहाँ बवाले फोटो आउँछ अब लेट्स सी कस्तो फोटो आउँछ फोटोहरू तपाईँहरूले मेरो फेसबुकमा चेक गर्न सक्नुहुन्छ युट्युबमा पनि छुट्टै कम्युनिटी पोस्टमा गएर त हाल्ने गर्छु होइन तपाईँले हेर्न सक्नुहुन्छ जसोकै हेर्नुपर्छ फोटो हेर्ने लाइक गर्ने सब्सक्राइब हान्ने भ्लग माया देखाउने केटा हो त्यही हो क्या माया त्यहाँ हुन्छ त अरू के चाहियो मलाई तपाईँहरूले मलाई माया देखाउनुहोस् खुसी पार्नुहोस् म के गर्छु रे दिनदिनै भिडियो हाल्छु नयाँ कन्टेन्ट हाल्छु अझ चिन माउन्ट गोप्रो किनेर हाल्छु तिमीहरूले अनि मलाई माया नदेखाएको मैले कहाँबाट किनेर हाल्छ हो कि होइन त्यही हो यहाँ तिमीले दामी फोटो खिचेर यहाँ अब हाल्नु त्यसपछि जानुपर्छ यहाँ चाहिँ बाबाले फोटो आउँछ युट्युब मेरो फोटो खिच्छ है त ल अनि अब बिचमा टक्क बाटो यसो देखाएपछि टोड्किदिन्छ सिनेम्याटिक्स सहयोग एउटा हो के छ भाइ के छ रुपेन ठिक छ नि होइन सहयोग अब आइयो हामी टोड्के टक्क हाम्रो हिमालको रेन्ज देख्न सक्नुहुन्छ हाम्रो धौलागिरी माछापुर्छे उता अरू हिमालहरू गाउँहरू छ ठाउँहरू टक्क तर आज त्यति भ्यू देखिएको रहन्छ त्यही पनि होइन सही हो अहिले हाम्रो चाहिँ दिउँसोको 1 बजिसक्यो होइन 1 बजे भन्ने एउटा गफ क्या मेरो भिडियोमा चटपट खाइन्छ हाम्रो सुरुमा त्यसपछि अब बिस्तारै खाम्ला होइन जम्मै खानेर अहिले ए बाँकी चाहिँ राख चटपट खानेको चटपट उसिन्छ बाँकी केटा अहिले खाम्ला हामीसँग के छ रे केटालाई भनाउ त एउटा चटपट हैन 100 को यो 130 को चाउचाउ र अनि के रे तीनटा चाउचाउ तीनटा फुर्ती 6 दुने बार 120 को हैन अनि यो 220 को भयो 320 भयो अनि 30 40 को ल
दामी गरेर यो केटा हो खाजा खाइन्छ चट्टपट्टै हाम्रो नेसनल खाजा होइन टमेटो सस ए मिठो छ केटा ल खामै त झ्याप्पी झ्याप ल खै भाइ ल खाम त्यो बेबीले कस्तो बनाइ चिनेर पनि न अम्ले नला खासेन यो ग्यास्ट्रिक हुन्छ नि सुप दामी खायो कस्तो छ मिठो छ मिठो अहिले आधा उता यो चाहिँ सोच्नु ल खाम त जान्दै जाम जान्दै काँक्रा फेरि लोकल रहेछ ल बोल हुने नहुने भन्न गफलाई न गाइज अब हामी होटल रिसोर्समा जान्छौँ अनि यस्तो फोटोसुट खिच्छौँ अनि अब फेरि हराउनेलाई नि डक्क होइन उहाँबाट होइन 10 बजे हिँडेको 10 बजे हिँडेको अब फ्यामिली प्लानिङ जाम भन्दा मानेनन् कोही नि होइन गाइज अनि 3 जना हिँडी आउनु भनेको गरे पछि आइयो तिरपल लोड बाइकमा केटा हामीले रमाइलो गर्दैछ यहाँ भाइले चाहिँ बाइक सिक्दैछ एक हात छोडेर हिँड्छ मुन्टाल टेक्दाखेरि अहिले सही ल केटा अब फेरि खाजा खाँदै हाम्रो नेक्स्ट खाजा खाने टाइम बाइक साइक सिक्के चलाइयो होइन अब खाजा खाँदैछौँ फेरि खाजा खाऊँ मिस्कन पर जानुपर्छ अब त्यो उकामा जान पाए कस्तो हुन्छ दुइटै खोल अनि दुइटै खाऊँ न ल चरन्न त्यहाँ जानुपर्छ त्यसपछि है ल यो बाटो मालिका जानु मिल्छ मालिका जाने उहरू गएको रे कहाँ के पानी महँगो हुन्छ त्यहाँ त एउटा ढाडो गोफुवा गाई चल्छ हामी खाजा खाँदैछौँ खाजा चाहिँ बाइक त दामी मजा लाने कस्तो हुँदैछ बाइक चलाउँदा फिल राम्रो हुँदैछ तर अलि घुम्तीमा अप्ठ्यारो हुँदैछ हल्का अनि सुरुमा चाहिँ सिक्दाखेरि अप्ठ्यारो नि हुँदैछ हो तर मैले चाहिँ चलाएँ अम्बे दाइ हुइली हान्ने कसरी अब भन्नुहोस् भन्न मलाई सोध्न दा उहिले हान्ने कसरी हो त हुइली राम्रोसँग चलाउन त सिक्न पाउनु जानी छ कि छ हुइली हान्ने पक्क सिकाउँछु म यस केटा ल अरू सामान भ्याइयो टोटे खाँदैछौँ चाउचाउ मागी छ पर गएर पानी मिलाएर चाउचाउ खानुपर्छ त्यसपछि गएर रिसोर्टमा तातो मोमो खानुपर्छ है पाइएछ भने यस्तो हुन त गरे मौसम छ सही ल गाई चल त गाई सही हो भन बाइकमा मोबाइल खस्छ नि टेन्सन आइफोन घोडे पानी जस्तो छ तोड्के जसरी भ्यू गर्नु होला त कसरी केटा हेर्नु 1x त अब अलि अप्ठ्यारै छ तर लगाम चाहिँ भनेको यहाँ तल चाहिँ अर्को भ्यू पोइन्टहरू बनाएर रहेछन् कि यहाँ तल शौचालयहरू भ्यू टावरहरू छ पिकनिक स्थल छ चेडी छ क्या त्यो अस्ति बनाएको जस्तो लाग्थ्यो सबै घुमेर हामी उता परबाट आइयो होइन अब त्यहाँ ग्राउन्डमा नि बस्यो उता नि बस्यो यता नि बस्यो घुम्ने ठाउँ यहाँ नि बस्ने गोरु पानी लिएर पानी रहेछ बोतल मिलाएर पानी लिएर आइज 2 जनाको ल सिप देखाउ त ल केटा केटा फेरि म चाहिँ अघि त्यो जुन कन्टिन्यू गर्दै गरेको कुरालाई फेरि कन्टिन्यू गर्दैछु त्यहाँ चाहिँ थोरै माहौल बिग्रिएको कारणले चाहिँ हामी देखिँदैछ त्यो ठाउँबाट यतापट्टि आएछौँ जुन मेरो ब्याकग्राउन्डमा त्यो पर्सिला बसेको नि त्यो केटाहरू भएको ठाउँभन्दा थोरै यता आएछौँ होइन किनभने त्यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ थोरै त्यो पेय पदार्थ हुन्छ लागु पेय पदार्थ त्यस्तो ल्याएको थियो नि त सो अब साइड लाग्यो हामी चाहिँ किनभने हामी चाहिँ ल्याङफ्याङ हान्ने मान्छे भइएन होइन भिडियो मन पऱ्यो लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गरौँ फेरि लात्तीले बुक खान्छ फेरि ड्याम्दै छ नि ड्यामी
त्यही हो खै सोल देखाइदिन्छु कहाँ गरे कटार कटार कतार केटा कटार 10,000 को भन्दा नि बढी 50-60,000 को ल सो केटा हो यता देखाइ भिडियो मन पऱ्यो लाइक गर्नुहोस् च्यानललाई अरूलाई जस्तै सब्सक्राइब हान्नुहोस् सब्सक्राइब ड्याङ हान्नुहोस् चाँडै भेटौँला फेरि अर्को भिडियोमा त्यतिसम्मको लागि बाई बाई क्लोज नहाने अनि यस्तै कन्टेन्टहरू लिएर आउँछ तपाईँहरूलाई हाम्रो तोड्के अझ एक्सप्लोरेसन गरिन्छ हामीले त्यो पनि तपाईँहरूले थोरै देखाउन सक्छु म सायद सिनेमेटिक्स पनि देखाउने हो अब त्यहाँ भ्यूको त मैले देखाइनँ त्यसलाई छोडिदिउँ त्यो पार्टलाई छोडिदिउँ हामीले चाहिँ यताको दृश्यहरू खिचौँ है त बाई बाई